नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आइतबार उद्घाटन भएको माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्र आजदेखि सुरु हुँदै राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुने। एमालेसँग गरेको पार्टी एकता गल्ती नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जिकिर। एकता भंग हुनुको कारणबारे आत्मसमीक्षा गर्नुपर्ने धारणा। एमसीसीमा व्यापक छलफल गरेर सहमति अनुसार पास गराउने प्रधानमन्त्री देउवाको भनाई। आफू प्रजातन्त्रको लागि लडेको व्यक्ति भएकाले राष्ट्रियता विरुद्ध नजाने प्रतिबद्धता। शान्ति प्रक्रियामा आएको 15 वर्षसम्म पनि माओवादी केन्द्र वास्तविक परिवर्तनकारी शक्ति बन्न सकेन। 30 वर्षसम्म एउटै व्यक्तिको नेतृत्व हुँदा माओवादी नेताहरू छिन्न भिन्न। प्रधान न्यायाधीशको सम्पत्ति छानबिनको माग गर्दै सम्पत्ति शुद्धिकरण विभागमा ज्ञापन पत्र। विशेष अदालतको न्यायाधीश छदा चबराले करोडौं भ्रष्टाचार गरेको आरोप। दक्षिण अफ्रिकाका नोबेल शान्ति पुरस्कार विजेता डेस्मोन्ड टुटुको निधन। रङ्गभेदी विरोधी अहिंसात्मक आन्दोलनको नेतृत्व गरेका टुटुको सबैको सम्झनामा। र एसीसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल श्रीलङ्कासँग 60 रनले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट समेत बाहिरियो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको बन्द सत्र सोमबार बिहानदेखि प्रज्ञा भवनमा सुरु हुने भएको छ। आइतबार उद्घाटन भएको 8औं महाधिवेशन बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुनेछ। विचारको महाधिवेशनको रूपमा चित्रण गरिएको माओवादीको बन्द सत्रमा कुल 1631 जना प्रतिनिधि तय तथा पर्यवेक्षण सहभागी हुनेछन्। सबै क्लस्टर मिलाउँदा त्यो संख्यामा अझै केही बढ्ने बताइएको छ। 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधि सम्मेलनमा सहभागी छन्। बन्द सत्रमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदनमाथि सामूहिक छलफल गरिने कमलादी स्थित हलमा नै बन्द सत्र आयोजना गरिने भए पनि हलको क्षमताभन्दा बढी प्रतिनिधि भएकाले व्यवस्थापनमा चुनौती थपिएको छ। राजनीतिक प्रतिवेदन, विधान पारितसँगै नयाँ नेतृत्वको चयन गर्ने कार्यसूची रहेको माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। माओवादीको आइतबार बिहान बसेको केन्द्रीय समिति बैठकले 15 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरेको छ। राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तरण गरेको थियो। आइतबार बिहान बसेको केन्द्रीय समितिको बैठकले शनिबार स्थायी समितिले गरेको निर्णयलाई अनुमोदन गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग गरेको पार्टी एकता गल्ती नभएको जिकिर गर्नुभएको छ। पार्टीको 8औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पार्टी एकता भंग हुनुको कारणबारे आत्मसमीक्षा गर्नुपर्ने बताउनु भएको हो। यो महाधिवेशनबाट गर्न चाहेको कुरा हामीले एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ चुक्यौं, विचारको क्षेत्रमा, संगठनको क्षेत्रमा, संरचनाको क्षेत्रमा, रणनीतिक कार्यनीतिमा कहाँ चुक्यौं र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। तपाईहरुले त्यो प्रतिवेदन पारित भइसकेपछि देख्नुहुनेछ। महाधिवेशनको उद्घाटन सत्रमा सहभागी एमाले महासचिव शंकर पोखरेलले नेकपा एकता जोगाउन नसकेकामा पछुतो भएको बताउनु भएको थियो। पोखरेलको भनाईको प्रशंसा गर्दै दाहालले एकता गर्नु गल्ती नभएको बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पछिल्लो समय धेरै नजिक भएर काम गरेको भन्दै दाहालले गठबन्धन भन्दा अगाडि बढ्न चाहेको टिप्पणी गर्नुभयो। आफूले 8औं महाधिवेशनमा पेश गर्ने राजनीतिक दस्तावेज सबैभन्दा बढी आफ्नै आत्मसमीक्षा गरेको पनि उहाँले बताउनुभयो। माओवादी पार्टी कमजोर हुनुमा मुख्य दोषी आफै भएको उहाँको टिप्पणी थियो। म कमरेड शंकर पोखरेल र उहाँ मार्फत सिंगो नेकपा एमालेका साथीहरूलाई
भन्न चाहन्छु हामीले गल्ती गरेका थिएनौं। फेरि एकचोटि आत्मसमीक्षा गरौं, कहाँ थियो त गल्ती? के कारणले हामी दुई ठाउँमा हुन पुग्यौं? के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौं? त्यसको समीक्षा गरौं। हामीले गल्ती गरेका थिएनौं, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पूरा गर्ने उद्देश्य राखेका थियौं। जनयुद्धदेखि अहिलेसम्म आइपुग्दा धेरैवटा घटनामा आफू नेतृत्व गरेको र अहिले माओवादी केही कमजोर भएको महसुस भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी व्यापक छलफल गरेर सहमति अनुसार पास गराउने बताउनु भएको छ। आइतबार नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा बोल्दै प्रधानमन्त्री देउवाले एमसीसी व्यापक छलफल गरेर सहमति अनुसार पास गराउने बताउनु भएको हो। उहाँले एमसीसी राष्ट्रघाती नभएको र सितैमा आउने पैसा लिन भन्न नमिल्ने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले आफू पनि प्रजातन्त्रको लागि लडेको व्यक्ति भएकोले राष्ट्रियता विरुद्ध नजाने बताउनु भएको छ। यो 5 दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन। यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिने जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिने सबै पार्टीको सहमत यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन। फेरि यो चाहिँ नि उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफ गठबन्धन बनायो भनेर, तर आफूले त मिल्न पाइन्छ नि, आफूलाई मिल्नु भयो। प्रधानमन्त्री देउवाले गठबन्धनको सरकार पूरा समयसम्म चल्ने दावी गर्नुभयो। उहाँले गठबन्धन कसैको विरुद्धमा नबनाइएको भन्दै संसद र संविधान बचाउने भनेकै गठबन्धन भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले आफूले निर्वाचन भन्दा अघिसम्म पनि गठबन्धनमा जानुपर्नेमा जोड दिने बताउनुभयो। एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेरेँ कहाँ राष्ट्रघाती देखाएको छैन। मैले म पनि चाहन्छु कहाँ राष्ट्रघाती आज किन म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला। मैले म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो। किन राष्ट्रघात काम गरौँला? मैले राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिने हामी यसमा चाहिने एउटा कुरा के छ भने यसमा तपाईँ सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिने एकदमै चाहिने यो चाहिने नेपालको हितमा छ। सिधै आएको पैसा हो यो, हेर्नुहोस्। प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै अगुवाईमा संविधान सभाको चुनाव भएको स्मरण गराउनुभयो। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्दैछ। अहिलेसम्मको परिस्थिति हेर्दा दाहाल नै माओवादी केन्द्रको मूल नेतृत्वमा दोहोरिने सम्भावना प्रबल देखिएको छ। माओवादी केन्द्रको नयाँ नेतृत्व चयनका लागि महाधिवेशन सुरु भएसँगै राष्ट्रिय राजनीतिमा उसको उपस्थिति र महत्व तथा माओवादी केन्द्रका सबल र कमजोर पक्षहरूबारे विश्लेषण भइरहेको छ। सशस्त्र द्वन्द्वमा प्रचण्डका सारथी बनेका नेताहरू अहिले छिन्न भिन्न अवस्थामा छन्। 10 वर्षे सशस्त्र युद्धपछि शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्रको पार्टी संरचना पनि जबरजस्त रूपमा अघि बढ्न सकेको छैन। संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको माओवादीले त्यस यता 3 पटक सरकारको नेतृत्व गर्यो। त्यति मात्र होइन, 2064 साल यता संसदीय अंकगणितमा सत्ताको साँचो माओवादीकै हातमा छ। माओवादीले चाहे सरकार टिक्छ, माओवादीले नचाहे सरकार ढल्छ। त्यसको मुख्य भूमिकामा छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
तर माओवादी केन्द्र आफै परिवर्तनकारी शक्ति भने बन्न सकेको छैन। उसले बिस्तारै आफ्नो हैसियत गुमाउँदै गएको छ। 3 दशकसम्म एउटै व्यक्तिको नेतृत्वमा पार्टी सञ्चालन भइरहेको छ। माओवादीका नेताहरूमा सत्ता भोग तीव्र छ। विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा भइसक्यो, तर माओवादी युद्ध प्रभावितहरूले अझै पनि न्याय पाउन सकेका छैनन्। युद्धले विस्थापित भएकाहरू निर्धक्क भएर घर फर्किन सकेका छैनन्। जनताको लुटिएको सम्पत्ति पूर्ण रूपमा फिर्ता हुन सकेको छैन। बेपत्ता पारिएका नागरिकहरू बारे सत्य तथ्य पत्ता लाग्न सकेको छैन। द्वन्द्व पीडितलाई न्याय दिन 3 पटक सरकारको नेतृत्व गरेको माओवादी सफल हुन सकेन। न त उसले गठबन्धन सरकारमा रहँदा अन्य राजनीतिक दलहरूलाई त्यसका लागि गम्भीर ढंगले पहल गर्न लगायो। आज पनि शहीद परिवारको बिचल्ली छ। समग्रमा भन्दा माओवादी शान्ति प्रक्रियामा आउँदा भएको 12 बुँदे विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार काम हुन सकेको छैन। जबकि युद्धको नेतृत्व गरेको पार्टी र नेताहरू बारम्बार सरकारमा सहभागी हुँदै आएका छन्। यी तमाम कारणले माओवादीको जनाधार र उसप्रतिको जनविश्वास गुम्दै गएको छ। अहिले माओवादीलाई आफ्नो साख जोगाउन हम्मे परेको देखिन्छ। आफूलाई मजदुर, किसान र विपन्न वर्गको नेता बताउने माओवादी केन्द्रका नेताहरूले नै गरिबी हटाउने मूल मुद्दा छोडिसकेका छन्। माओवादीका केही नेताहरू नवधनाढ्यका रूपमा उदाइरहेका छन् भने केही नेताहरू नवधनाढ्यको पछि दौडिरहेका छन्। यी सबै समस्या छँदैछन्, तर पछिल्लो समय माओवादी केन्द्रभित्र संस्थागत निर्णय समेत हुन सकेन भनेर स्वयं माओवादीका नेताहरूले सार्वजनिक कार्यक्रममै चर्को असन्तुष्टि पोख्न थालेका छन्। नेतृत्वमा गुटगत र व्यक्तिवादी प्रवृत्ति हावी भएको छ। तल्लो तहमा पार्टी संरचना भताभुङ्ग अवस्थामा छ। राजनीतिबाट विचलित भएको आरोप माओवादी केन्द्रले खेप्दै आएको छ। नेताहरू सत्तामुखी भएकै कारण माओवादी ओह्रालो यात्रामा छ भनेर सर्वत्र आलोचना भइरहेको छ। सांगठनिक रूपमा कमजोर बन्दै गएको माओवादीको लोकप्रियता समेत कम हुँदै गएको देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले यी सबै दोष आफ्नो पार्टीका नेता कार्यकर्ताले आफूमाथि थुपार्ने गरेको गुनासो गर्दै आएका छन्। त्यसैले आइतबारदेखि जारी माओवादी केन्द्रको 8औं महाधिवेशनले अब खारिएर आफ्नो हैसियत बलियो बनाउने गरी पार्टी नेतृत्व चुन्न जरुरी छ। कुर्सी मात्रै ताक्ने नेताहरूका कारण सिंगो माओवादी पछि पर्नुपर्ने अवस्थाको अन्त्य हुन जरुरी छ। जनयुद्धको जगबाट खारिएर आएका असल र इमानदार नेताहरू माओवादी केन्द्रमा नभएका होइनन्। विडम्बना के छ भने उनीहरूको शक्ति माओवादी केन्द्रभित्र क्षय भएको छ। समाजको रूपान्तरण गर्ने एजेन्डा बोकेको माओवादी केन्द्र निम्न वर्गका जनताको उत्थानका लागि लाग्नुपर्ने आजको आवश्यकता हो। तर अहिले माओवादी केन्द्र आफ्नै पार्टीको रूपान्तरण र पुनर्गठनको मामिलामा रुमलिएको छ। माओवादी आन्दोलनको जगमा मुलुकमा कैयौं परिवर्तन आएका छन्, तर त्यसलाई संस्थागत गर्ने सन्दर्भमा उसको भूमिका जिम्मेवार र गम्भीर हुन सकेको छैन। त्यसैले माओवादी केन्द्रको 8औं महाधिवेशन पनि नीति बिना नै नेतृत्व चयन गर्नेमा मात्र सीमित नबनोस्। देशको गरिबी हटाएर राष्ट्रियता बलियो बनाउँदै बहुसंख्यक जनताको मनोभावना अनुसार चल्ने संकल्प सहित माओवादी केन्द्रले नयाँ नेतृत्व चयन गरेर त्यस अनुरूप काम गर्न सके मात्र 10 वर्षे जनयुद्धको पनि सार्थकता पुष्टि हुनेछ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। महाधिवेशनमा प्रतिनिधि तथा सहभागी बनेर उपस्थित भएका नेता कार्यकर्ताहरूले महाधिवेशनपछि माओवादी नयाँ जोशका साथ पुरानै विचारमा फर्कने आशा व्यक्त गरेका छन्। विभिन्न दलका शीर्ष नेताहरूको उपस्थिति रहे पनि महाधिवेशनमा पूर्व माओवादी नेताहरू भने उपस्थित भएनन्। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। 129औं माओ जन्म जयन्तीको अवसर पारेर माओवादी केन्द्रले आइतबार काठमाडौँको प्रज्ञा भवनमा उद्घाटन गरेको हो। महाधिवेशनमा सहभागी हुन देशैभरबाट नेता कार्यकर्ता तथा प्रतिनिधिहरू महाधिवेशन स्थल पुगेका थिए। महाधिवेशनमा उल्लेख्य रूपमा उपस्थित रहेका नेता कार्यकर्ताले यो महाधिवेशनलाई पार्टीको महाउत्सवको रूपमा लिएका छन्। अध्यक्ष दाहालले पार्टीलाई नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउने उद्देश्य बताएपछि नेता कार्यकर्ताहरूमा पनि सो भावना विकसित भएको पाइन्छ।
महाधिवेशनमा उपस्थित नेता कार्यकर्ता तथा महाधिवेशन प्रतिनिधिहरूले माओवादी पार्टी 2064 सालको जस्तै बलियो बनेर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। हजारौंको संख्यामा उपस्थित कार्यकर्ता पंक्तिले विगतमा माओवादीले बाटो बिराएको अनुभूत गर्दै आगामी दिनमा क्रान्तिकारी चरित्र सहित पार्टी लयमा फर्किने विश्वास लिएका छन्। विचारको बहस हुन जरुरी छ। हेर्नुहोस्, विगतमा यस पार्टीलाई टिके प्रथाको रूपमा जुन अगाडि बढ्न गइरहेको थियो, अब यसलाई व्यापक रूपमा आम जनसमुदायसम्म यसलाई एकदम विचारलाई एउटा संश्लेषण गरेर नयाँ तरिकाबाट यसले जनजीविकादेखि लिएर आम रूपमा यसको सुधार उन्मुख हुन जरुरी छ। मेन कुरा त विचारकै कुरा हो हैन। अब जुन पार्टी बिग्रियो भन्ने कुरा चाहिँ पछिको जुन बहस भइरहेछ, यो चाहिँ अब तलकै तहदेखि नै अब यसलाई सुधारेर फेरि 64कै हामी को माहौलमा पुग्ने र पार्टीलाई सुधारेर फेरि देशको पहिलो पार्टी बनेर अगाडि बढाएर देश र जनताको सहयोग पुर्याउने केन्द्रीय कमिटी चयन गर्नेछ र नयाँ केन्द्रीय कमिटी निर्माण गर्नेछ र सबै भनौँ न हाम्रो पुरै गाउँमा यसको सङ्गठन विस्तारमा लाग्नेछ र यो पार्टी विस्तार हुँदै जानेछ। पहिलाकै हिसाबले पार्टी सक्रिय रूपमा अगाडि बढ्नेछ भन्ने छ। माओवादीलाई नयाँ ढंगबाट अगाडि बढाउने आशा कार्यकर्तामाझ रहे पनि माओवादी नेतृत्व भने प्रचण्डले नै गर्नुपर्ने कतिपयको विश्वास छ। त्यसो त यो महाधिवेशन विशेष गरी नयाँ कार्यदिशा विकासको बहसमा केन्द्रित रहनुपर्ने माग सम्पूर्ण उपस्थित नेता कार्यकर्ताहरूले गरेका थिए। माओवादी नेताहरूले देशको आवश्यकता अनुसार नेतृत्व नै आवश्यक रहेको बताइरहँदा कार्यकर्ताहरूले पनि नेतृत्व परिवर्तन हुन नहुने बताएका छन्। हाम्रो सर्वमान्य अध्यक्ष भनेको कमरेड प्रचण्ड नै हुनुहुन्छ र अरू चाहिँ अब अलिकति अब त्यो चाहिँ अहिलेको कार्यक्षमता अनुसार चाहिँ पद चाहिँ स्थान दिनुपर्छ भन्ने लाग्छ। अहिलेको आवश्यकताले चाहिँ प्रचण्ड नै हो भन्ने चाहिँ देखिन्छ, तर यो पार्टीमा प्रचण्ड बाहेक अरू हुनै सक्दैन भन्ने कुरो चाहिँ होइन त्यस्तो हैन। आवश्यकता अनुसार चाहिँ हामीले प्रचण्डलाई नै अहिले चाहिँ ल्याउने कोसिस गर्छौँ, तर प्रचण्ड बाहेक अरूले चलाउनै सक्दैन भन्ने चाहिँ होइन। माओवादीले प्रथम राष्ट्रिय सम्मेलन गर्ने बताइरहँदा अन्तिम अवस्थामा रूपान्तरण गरी 8औं राष्ट्रिय महाधिवेशनको नाम दिएको थियो। महाधिवेशनलाई सम्बोधन गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमाले महासचिव शंकर पोखरेल लगायत शीर्ष नेताहरू उपस्थित भए पनि पूर्व माओवादीका हस्ती नेताहरूको अनुहार भने देखिएको थिएन। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रदीप गलानका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा रहेका असमानता, विकृति र विसंगति अन्त्य गर्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आइतबार नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले देशमा रहेका असमानता, विकृति र विसंगति अन्त्य गर्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरू शोषण, उत्पीडनलाई समाप्त पार्ने कुरा, जनताको पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुन सके मात्र आफूलाई लोकतान्त्रिक वामपन्थी कम्युनिस्ट भन्न सकिने बताउनुभयो। अध्यक्ष नेपालले जनताको विश्वास जित्न कुरा गरेर मात्र पर्याप्त नहुने भन्दै काम र व्यवहारलाई जनताले अनुभूत हुने गरी राजनीतिक दलहरूले काम गर्नुपर्ने बताउनुभयो। जनताको विश्वास जित्नका लागि कुरा मात्र पर्याप्त हुँदैन, कामलाई व्यवहारलाई जनताले हेर्न चाहन्छन्। त्यस काम र व्यवहारमा हामी कहाँ चुकेका छौं त्यसको समीक्षा गरौं। किन यत्रो वर्ष बितिसकेको छ हामीले अपेक्षित सफलता हासिल गर्न सकिरहेका छैनौं? किन यो समाजबाट हामीले गरिबी अन्त्य गर्न सकिरहेका छैनौं? गरिबी अभावमा अझै पनि जनता बाँच्नु परेको यो स्थितिलाई हामीले किन यथोचित सम्बोधन गर्न सकेका छैनौं? यसको निम्ति पहिलो कुरा के हो भने पार्टीका नेताहरूको बीचमा छलफल हुनु पर्यो। अध्यक्ष नेपालले भ्रष्टाचारलाई निमिट्यान्न नपारेसम्म राजनीतिक दलहरूले जनताको मन जित्न नसक्ने भन्दै परिवर्तन नेपाली जनताको हितको लागि हुनुपर्ने बताउनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपाको एकता जोगाउन नसकेकोमा पछुतो रहेको बताउनु भएको छ। आइतबार सुरु भएको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै एमाले महासचिव पोखरेलले कार्यनीति र स्वार्थका प्रश्नमा अल्झिएका कारण पार्टी एकता जोगाउन नसकेको बताउनु भएको हो। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौं। किन गर्न सकेनौं? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौं। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झिएका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। यद्यपि एमाले र माओवादीको एकताका लागि आफूहरूले गरेको प्रयास इमानदार भएको दावी पनि उहाँले गर्नुभयो। एमाले महासचिव पोखरेलले माओवादी तर्फ इंगित गर्दै आजको परिवर्तनलाई कुनै दल विशेषको उपलब्धिका रूपमा चित्रण गर्नु इतिहासप्रति अन्याय हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा विभिन्न दलका नेताहरूले शुभकामना मन्तव्य दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संसद अवरोध गरेर केही प्राप्त नहुने बताउनु भएको छ। आइतबार नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले एमाले संसद अवरोध गरेको तर्फ इंगित गर्दै अब संसद अवरोध गरेर केही प्राप्त हुन सक्ने बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा जोड दिँदै संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प केही पनि हुन नसक्ने बताउनुभयो। यसका साथै आज विगतका आन्दोलनहरू, विद्रोहहरूका उपलब्धि, आज संघीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिहरू आज पनि कतै कतै धरापमा पर्ने हो कि भन्ने, कतै कतै पनि चाहिँ के छ भन्दाखेरि यो कता कता अन्मलिएर जाने हो कि भन्ने आशंका उत्पन्न भएको छ। यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पूर्व माओवादीहरूको एकीकरणका लागि जनयुद्ध पूर्वको केन्द्रीय समितिले अघि सारेको प्रतिबद्धता पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ र उनीहरूले आफ्नो लक्ष्य हासिल गर्नको निम्ति जनताले जुन रगत बगाएका थिए त्यसलाई सार्थकता दिनको निम्ति हामी सबै प्रयत्नशील हुनुपर्छ। त्यसका सबै सच्चा कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हामी यो पनि म राख्न चाहन्छु। तर यसको साथसाथै म यहाँहरूलाई विनम्रतापूर्वक केही सुझावहरू पनि दिन चाहन्छु। यदि साँच्चै नै पूर्व माओवादीहरू एकजुट हुने हो भने त्यसको लागि केही आधारहरू तयार पारौँ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले मुलुकमा प्रतिगमनको खतरा कायम रहेकाले 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राख्दै 2 पटक विघटन भएको प्रतिनिधि सभा अहिले पनि अवरुद्धको अवस्थामा रहेको भन्दै प्रतिगमनको खतरालाई सानो ठान्नु नहुने बताउनुभयो। मुख्य भूमिका गर्ने अंग भनेकै संसद हो, प्रतिनिधि सभाको। तर प्रतिनिधि सभा 2 चोटि विघटन गरियो। त्यसले मात्र भएन, अझै पनि प्रतिनिधि सभा अझै पनि अवरोधको अवस्थामा छ। यस्तो अवस्थामा अहिले पनि देखिएको देशको प्रतिगमनको खतरालाई हामीले सानो ठान्नु हुँदैन। एउटा पार्टीले मात्र त्यसलाई लडेर पराजित गर्न सक्दैन। त्यसैले आज पनि प्रतिगमनको विरुद्धका सबै पार्टीहरू एकताबद्ध भएर यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने यो राष्ट्रिय आवश्यकता हो।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती शाहीले देशको राष्ट्रियता बलियो बनाउनका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। नेपाली युवाहरूको चाहना विदेशीले हस्तक्षेप गर्न नसक्ने बलियो देश, स्वावलम्बी अर्थतन्त्र भएको देश बनाउने रहेको भन्दै माओवादी केन्द्रले महाधिवेशनबाट त्यस्तै प्रकारको नीति लिनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। बलियो राष्ट्रियता भएको नेपाल, विदेशीहरूलाई हस्तक्षेप गर्न नसक्ने बलियो देश र आफ्नै स्वावलम्बन अर्थतन्त्र भएको मुलुक हेर्न चाहने आम नेपालीहरूको चाहना यो राष्ट्रिय महाधिवेशनमा छलफल गरेर तपाईहरूको त्यतातिर आफ्ना नीतिहरू पक्कै पनि जानेछन् भन्ने। कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव सीपी मैनालीले एउटा लक्ष्य प्राप्तिका लागि गरिएको जनयुद्ध अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको टिप्पणी गर्दै माओवादी आन्दोलनको तत्कालीन लक्ष्य किन प्राप्ति भएन र घोषित लक्ष्यलाई कसले अपहरण गर्यो समयले जवाब खोजेको बताउनुभयो। सुरु गरिएको एउटा आन्दोलन जसको निम्ति राष्ट्र र जनताले अकुत बलिदान गरेका छन् अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको छ। तब नमिटिने गरी जिज्ञासाहरू उठेका छन्। किन त्यो तत्कालिक लक्ष्य त्यो तत्कालिक लक्ष्य प्राप्त भएन? त्यो घोषित लक्ष्यलाई कसले अपहरण गर्यो? अथवा के त्यो लक्ष्य लिनु नै समय सापेक्ष थिएन? समयले जवाब खोजिरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झाले संघीयता र समावेशीकरणको एजेन्डालाई सफल बनाउनु पर्ने बताउँदै संविधानमा सबै थोक भए पनि केही नभएको टिप्पणी गर्नुभयो। तर कस्तो संघीयता आयो अहिलेसम्म थाहा हुन सकिरहेको छैन। समावेशीकरण पनि भयो, यो संविधानमा सबै थोक छ तर केही पनि छैन। जहाँ सबै थोक हुन्छ, जहाँ तपाईको सबै हितैषी नै हुन्छन्, त्यहाँ कोही हितैषी हुँदैन। अस्पतालमा 1 पोइन्ट ब्लड कसैले दिँदैन। त्यसैले सबै चिज भएकोले केही पनि छैन। हामी त्यसको लागि मधेस आन्दोलन गरिरहेका थियौं। अरू नेताजीहरू पनि आफ्नो समयमा लामो क्रान्तिकारी इतिहास भएको नेताहरू यो मञ्चमा हुनुहुन्छ। उहाँले नेपालमा कस्तो संघीयता आएको हो भन्ने थाहा पाउन नसकेको टिप्पणी गर्दै संघीयतालाई सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जवराको सम्पत्ति छानबिनको माग गर्दै बृहत नागरिक आन्दोलनका अगुवाहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा ज्ञापन पत्र बुझाएका छन्। आइतबार ललितपुरको पुल्चोक स्थित विभागको कार्यालय पुगेर महानिर्देशक प्रेम प्रसाद भट्टराईलाई बृहत नागरिक आन्दोलनका अगुवा प्राध्यापक डाक्टर गोविन्द केसी सहितको टोलीले प्रधान न्यायाधीश जवराको सम्पत्ति छानबिन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। उनीहरूले प्रधान न्यायाधीश जवराले भाइ, पत्नी, परिवारका अन्य सदस्य एवं नातेदार, आफू निकट न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, व्यापारी एवं पेसावरहरूको सहयोगमा भ्रष्टाचार गरेको आरोप समेत लगाएका छन्। प्रधान न्यायाधीश जवराले विशेष अदालतको न्यायाधीश हुँदा करोडौं भ्रष्टाचार गरेको र सो रकमले पत्नीको नाममा 2 थमेलमा जग्गा किनेको आरोप समेत लगाएको छ। ज्ञापन पत्र बुझाउँदै नागरिक आन्दोलनका अगुवा समेत रहेका डाक्टर केसीले शक्तिको आडमा जिम्मेवार पदाधिकारीको संरक्षणमा भ्रष्टाचार जन्य कार्यबाट अकुत सम्पत्ति आर्जन गरी अस्वाभाविक जीवनशैली देखाएका प्रधान न्यायाधीशको सम्पत्ति अपारदर्शी देखिएकाले छानबिनको माग गरिएको बताउनुभयो। जिम्मेवार पदाधिकारी संरक्षणमा भ्रष्टाचार जन्य कार्यबाट अकुल सम्पत्ति आर्जन गरिए अस्वाभाविक जीवनशैली देखाएका सम्पत्ति आर्जन गर्ने न्यायाधीशहरूको सम्पत्ति अपारदर्शी भएको र त्यस्ता न्यायाधीशहरूलाई कारबाहीको दायरामा ल्याउन नसकेको कारण विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको छ भन्ने आम सरकारवालाहरूको गुनासो रहेको पाइन्छ। ज्ञापन पत्र बुझाएपछि अधिवक्ता ओम प्रकाश अर्यालले विभागले यसको निचोड दिनुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जवरामाथि लगाइएका आरोपहरू तथ्यपरक ढंगले र प्रचुर प्रमाण सहित आइरहेकाले छानबिनको विकल्प नरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसमा एउटा निचोडमा पुर्याइदिनु पर्छ
उहाँले चाहिँ साँच्चीकै सम्पत्ति शुद्धिकरण गरेको हो किन उहाँमाथि यति धेरै आरोपहरू तथ्यपरक ढङ्गले यति प्रचुर प्रमाणहरू सहित प्रचुर एउटा चाहिँ त्यसको सम्भावनाहरू देखाइदिने गरी चाहिँ सूचनाहरू आइसकेको अवस्थामा यो कार्यालयले आफैले पनि त्यसलाई स्वयं जानकारीमा लिएर कारबाही अगाडि बढाउँदा पनि धेरै राम्रो। प्रधान न्यायाधीश जबराको सम्पत्ति शुद्धिकरणको माग गर्दै कानून व्यवसायी तथा नागरिक आन्दोलनका अगुवाहरूले विभागलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र लिँदै विभागका महानिर्देशक भट्टराईले प्रधान न्यायाधीश विरुद्धको सम्पत्ति शुद्धिकरणको प्रक्रिया अघि बढ्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 12 गते हुने निर्वाचनमा 12 राजनीतिक दलले भाग लिने भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रयोजनका लागि 12 राजनीतिक दल दर्ता भएका हुन्। यस निर्वाचनमा 9 राजनीतिक दलले सबै प्रदेशमा र 3 राजनीतिक दलले कुनै प्रदेश विशेषमा मात्र भाग लिने गरी दल दर्ता गराएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिनेछन्। लोकतान्त्रिक समाजवादी पार्टी प्रदेश 2 र सुदूरपश्चिम प्रदेश, नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश 2 मा मात्र भाग लिने जानकारी दिएको छ। प्रत्येक निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यस निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिसकिएको छ। निर्वाचनका लागि प्रदेश सभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम छन्। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। 19 पदका लागि हुने त्यस निर्वाचनमा पालिकाका 1493 र प्रदेश सभाका 532 मतदाता रहनेछन्। बटौली बजारको विकास तथा प्रवर्धनका लागि सरकारवालाहरूले चासो देखाएका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने पुरानो बुटवल अर्थात् बटौलीको विकास तथा प्रवर्धन गरी त्यसका माध्यमबाट आर्थिक गतिविधिलाई चलायमान गराउने तयारी गरिएको हो। 2026-27 सालसम्म रूपन्देहीको बटौली बजारमा निकै चहल पहल थियो, तर 2026 सालमा पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माणसँगै बजार विस्तार हुँदै तिनाउ नदीभन्दा पूर्वतर्फ सर्न थाल्यो। त्यसपछि बिस्तारै बटौली बजारको चहल पहल नै घट्न थालेको हो। बुटोलमा भन्नु भनेदेखि नेपाललाई चिराउने नि बुटोल हो। देडकीलाई बुटोल भन्छ। अङ्ग्रेज सारा संसार जित्ने अङ्ग्रेज बुटोल हो। त्यसकारण बुटोलको पुरानो भविष्यलाई फर्काउने हो भनेदेखि त्यहाँ एउटा व्यवस्था राम्रो गर्नुपर्छ अनि बल्ल यसको के व्यवस्था हुन्छ। पुरानो बटौली बजार बुटोलको इतिहास हो। इतिहासको संरक्षणसँगै त्यसको ऐतिहासिक महत्त्वको प्रचार प्रसार गर्न सक्ने हो भने त्यसका माध्यमबाट त्यहाँको आर्थिक क्रियाकलाप समेत बढाउन सकिन्छ। त्यसलाई मध्यनजर गर्दै बुटोल उद्योग वाणिज्य संघले विगत 3-4 वर्ष यता उक्त विषयमा छलफल चलाउँदै आएको छ। जुन कार्यक्रम भयो यस कार्यक्रमले गर्दा पारी बुटोलको लागि केही न केही व्यवसायिक परिवर्तन गर्ने र त्यस व्यवसायिक परिवर्तन भइसकेपछि त्यहाँ आन्तरिक पर्यटन र बाह्य पर्यटन आएर बुटोलको विकास इकोनोमिक डेभलपको लागि एकदम सहयोग पुग्नेछ। ललितपुरको पुल्चोक इन्जिनियरिङ कलेजका प्राध्यापक तथा आर्किटेक्ट विद्यार्थीको टोलीले बटौलीको अहिले स्थलगत अवलोकन गरिरहेको छ। अवलोकनपछि कानून तथा अर्थ विज्ञहरूसँग परामर्श गरेर 2 महिनाभित्रै प्रतिवेदन तयार गरिने र नगरपालिकालाई प्रदान गरिने टोलीले जनाएको छ।
अहिलेको जुन खस्यौली अथवा बुटोल बजार छ त्यत्तिकै इकोनोमिकली भाइब्रेन्ट चाहिँ यो खस्यौली यो बटौली बजार पनि भएर आउँछ। तीमा चाहिँ मुख्य रूपले हाम्रो के भन्छ कार्य अगाडि बढ्नेछ। बटौलीको विकासका लागि बुटोल उपमहानगरपालिकाले पनि पछिल्लो समय चासो देखाएको छ। सडक व्यवस्थापन, म्युजियम तथा जितगढीमा पर्यटन विकासको लागि नेपाली सेनासँग मिलेर काम अघि बढाएको उपमहानगरपालिकाले जनाएको छ। हामीले अंग्रेजलाई हराएको ठाउँ हो भनेर प्रचार गर्नको लागि हामी जुझिरहेका छौँ र अब यो बुटोल सुत्दैन भन्ने मेसेजका साथ हाम्रो चाहिँ अघि इन्जिनियर रोनियारज्यूले जुन भिडियो प्रस्तुत गर्नुभयो त्यो चाहिँ हामीले एउटा त्यसको डिटेल पोर्ट्रेट रिपोर्ट डिपिआर बनाएका छौँ। त्यसमा थप सुधार गर्न सकिन्छ, त्यो अकाट्य चाहिँ होइन। विक्रम सम्वत 1762-63 तिर व्यापार जानेका भारतको कश्मीरका कसौधनलाई ल्याएर बटौलीमा व्यापारको लागि राखिएको इतिहास छ। त्यस यता बटौलीसँगै जोडिने नवलपरासी, कपिलवस्तु सहित पहाड़ी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घखाँची, स्याङ्जा, बागलुङ, प्युठान लगायतका 20-22 जिल्लाको व्यापारिक केन्द्र थियो। तत्कालीन पाल्पा राज्यका सेन वंशीय राजा मणि मुकुन्द सेनको शीतकालीन दरबार पनि त्यसै क्षेत्रमा थियो। नेपालमाथि अंग्रेजले गरेको आक्रमणमा जित हात पारेको गढी किल्ला पनि त्यसै क्षेत्रमा पर्दछ। त्यस्तै गणेश स्थान मन्दिर, गुम्बा र मुस्लिमको मस्जिद पनि भएकोले बटौलीको संरक्षण र विकास गर्न सक्ने हो भने सबै प्रकारका धार्मिक पर्यटक भित्र्याउन र आर्थिक क्रियाकलापलाई बढाउन सकिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा रूपन्देही सहकर्मी सत्यनारायण मानन्धर र विमल छेत्रीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्से भारी अंकले बढेको छ। आइतबार नेप्से 71.20 अंक बढेर 2591.42 बिन्दुमा उक्लिएको हो। नेप्से सँगै कारोबार रकम पनि सुधार भएको छ। आइतबार 231 कम्पनीको 86,01,000 किता शेयर कारोबार हुँदा रकम 5 अर्ब 17 करोड 32 लाख रुपैयाँ पुगेको छ। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 2 उपसमूहको परिसूचक घटेको छ। आइतबार बीमा कम्पनीहरूको शेयरमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ। यस दिन जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 9.78% बढेको छ भने निर्जीवन बीमा उपसमूहको परिसूचक 8.17% बढेको छ। कारोबार रकमका आधारमा नोबेल बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 32 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी हिमालयन डिस्टिलरीको 26 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। आइतबार 20 भन्दा बढी कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेशनल लाइफ इन्स्योरेन्स, युनाइटेड इन्स्योरेन्स, एभरेस्ट इन्स्योरेन्स, प्रिमियर इन्स्योरेन्स, प्रभु इन्स्योरेन्स, प्रुडेन्शियल इन्स्योरेन्स, लुम्बिनी जनरल इन्स्योरेन्स, एशियन लाइफ इन्स्योरेन्स, प्राइम लाइफ इन्स्योरेन्स, गुरास लाइफ इन्स्योरेन्स, रिलायबल लाइफ इन्स्योरेन्स, प्रभु लाइफ इन्स्योरेन्स, ज्योति लाइफ इन्स्योरेन्स, सानिमा लाइफ इन्स्योरेन्स र मध्य भोटेकोशी जलविद्युतको शेयर मूल्य 10% बढेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आइतबार उद्घाटन भएको माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्र आजदेखि सुरु हुँदै राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुने। एमालेसँग गरेको पार्टी एकता गल्ती नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जिकिर। एकता भंग हुनुको कारणबारे आत्मसमीक्षा गर्नुपर्ने धारणा। एमसीसीमा व्यापक छलफल गरेर सहमति अनुसार पास गराउने प्रधानमन्त्री देउवाको भनाई। आफू प्रजातन्त्रको लागि लडेको व्यक्ति भएकाले राष्ट्रियता विरुद्ध नजाने प्रतिबद्धता।
शान्ति प्रक्रियामा आएको 15 वर्षसम्म पनि माओवादी केन्द्र वास्तविक परिवर्तनकारी शक्ति बन्न सकेन। 30 वर्षसम्म एउटै व्यक्तिको नेतृत्वमा हुँदा माओवादी नेताहरू छिन्न भिन्न। प्रधान न्यायाधीशको सम्पत्ति छानबिनका लागि माग गर्दै सम्पत्ति शुद्धिकरण विभागमा ज्ञापन पत्र। विशेष अदालतको न्यायाधीश छँदा जबराले करोडौं भ्रष्टाचार गरेको आरोप। दक्षिण अफ्रिकाका नोबेल शान्ति पुरस्कार विजेता डेस्मन्ड टुटुको निधन। रङ्गभेद विरोधी अहिंसात्मक आन्दोलनको नेतृत्व गरेका टुटु सबैको सम्झनामा। र एसीसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल श्रीलङ्कासँग 60 रनले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट समेत बाहिरियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।